डायसमा आसीन रहनुभएका माननीय प्रमुख अतिथिज्यू विष्णु कोटा खनालज्यू, राष्ट्र निर्माण, राष्ट्र विकास, राष्ट्र उन्नति तपाईँहरूको साथ सुबै आदरणीय महानुभावहरू र अब वार्षिकोत्सव समारोह आयो। पूर्व सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, गर्ने स्थापना भई आज 25औँ वार्षिकोत्सव, हामी प्राधिकरण स्थापना भएको 25औँ वर्षसम्म आउँदाखेरि करेसमा चाहिँ प्राधिकरण यथाशक्ति यथाशक्ति दिन हुनुको लागि म सर्वप्रथम मन्त्रीज्यूको उपस्थितिमा, हामी गरिमामय उपस्थितिमा हामी यो प्रशंसा पत्र हाम्रा विशेष अतिथि निमित्त सचिवज्यूबाट यो पदक प्रस्तुत हुँदैतर्फ लाग्दैछौँ। सम्पूर्ण विजयी खेलाडीज्यूहरूलाई हामी कृपया अध्यक्षज्यूबाट पुष्पगुच्छासहित उहाँप्रति हामीले आज सम्मान अभिव्यक्त गर्दैछौँ। पुनः एकपटक अत्यन्तै सम्मान भावका साथ हार्दिक बधाई। धेरै धेरै भएको छ आदरणीय महानुभावहरू, ग्रामीण तथा शहरी क्षेत्रमा सर्वसाधारणको उपचारको सुविधा सेवा उपलब्ध गराउने, व्यापारिक क्षेत्रलाई व्यवसाय पाउने व्यवस्थाको विस्तार क्रमशः गर्दै जाने, क्षेत्रको अवस्था त्यो अहिले परिवारलाई सहज र सुलभ दूरसञ्चार सेवा प्रवाह गर्ने प्राधिकरणले योजना तथा सञ्चार प्रणालीको विकास जरुरी छ। यो नेपाल टेलिकम अथोरिटीले आफ्नो सबै कुरा आएको छ, अब त्यसका रिजल्टहरू देखिरहेको छ। नेपालमा हाल सञ्चार हुन्छन् जसबाट गत आर्थिक वर्ष 2077 अठाइएका छन्। बदलिँदो युगको चाहनालाई मध्यनजर गर्दै सबल र सशक्त बनाउने प्रतिबद्धताका साथ आजका औपचारिकताहरू सुरु गर्ने अनुमति माग्दै सर्वप्रथम आसन विशेष अतिथिको आसन गरेर अनुरोध गर्दछु। यसै यथास्थानमा आसन ग्रहण गरेका अध्यक्षज्यूहरू तथा पूर्व सदस्यज्यूहरूलाई पनि यथा